नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। एमसीसी बारे प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अडान कायमै, सभामुख लगायत 14 जना सांसदहरूलाई कारवाही गर्नुपर्ने शर्त। स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगद्वारा 9 अर्ब रुपैयाँ माग, कर्मचारीलाई 100% भत्ताको प्रस्ताव। युक्रेनमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन परराष्ट्र मन्त्रालयको आग्रह। रुससँगको तनावका कारण हिंसात्मक घटना हुन सक्ने चेतावनी। बुर्किना फासोको एक सुनखानीमा विस्फोट, 60 जनाको मृत्यु, दर्जनौं गम्भीर घाइते, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र ए डिभिजन लिग फुटबलको 13औं तथा अन्तिम चरणका खेल बिहीबारबाट सुरु हुँदै आर्मी, एनआरटी र एमएमसी बीच दोस्रो स्थानका लागि प्रतिस्पर्धा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने विषयले अहिले सडकदेखि सदन विभाजित बनेको छ। एमसीसीका विषयमा सत्तारूढ दलका आआफ्नै अडान रहेका छन्। सत्ता गठबन्धनको मत बाँझिदा निर्णायक शक्ति बनेको एमालेले भने मौन बसेको छ। एमसीसी संसदमा टेबल भएपछि मात्र पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने जनाएको एमालेले किन अझै मौनता साधेको छ त? अमृत ढकालको रिपोर्ट। एमसीसी टेबल भएसँगै अनुमोदन हुने वा नहुने भन्ने संसदको अङ्कगणितमा भर पर्ने भएकाले अहिले यसको चासो बढ्दै गएको छ। सत्तारूढ गठबन्धनसँग स्पष्ट बहुमत भए पनि अहिलेकै अवस्थामा नेपाली कांग्रेस बाहेकका 4 दल एमसीसीको विपक्षमा उभिँदा प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसीसी अनुमोदन गर्न कठिन भएको देखिन्छ। सत्ताधारी दल एमसीसीको विपक्षमा उभिँदा निर्णायक शक्ति मानिएको नेकपा एमाले मौन बसेको छ। एमसीसी टेबल नगर्दासम्म एमसीसी टेबल गरेपछि पार्टीको धारणा सार्वजनिक गर्ने बताएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले एमसीसी टेबल भएको 3 दिन बितिसक्दा समेत पार्टीको आधिकारिक धारणा सार्वजनिक गरेको छैन। सत्ता गठबन्धनमा विवाद चुलिँदै गएका बेला एमाले नेताहरूले भने एमसीसी पास गरेर देखाउन सरकारलाई चुनौती दिएका छन्। एमालेको धारणा स्पष्टै छ नि, एमसीसी संसदमा पेश गर्ने, पेश गरेपछि त्यो सरकारले पेश गर्ने हो। सरकारले पेश गर्यो, सरकार सञ्चालन गर्ने दलहरूको चाहिँ 165 मत छँदैछ। त्यो एमसीसी भनेको सामान्य बहुमतले पारित गर्ने सम्झौता भनेर चाहिँ पेश भएकै छ। अनि एमालेले गर्दाखेरि एमसीसी रोकिने, एमालेले गर्दा एमसीसी पारित नहुने भएपछि पो एमालेको धारणा दृष्टिकोण त्यसमा चाहियो। एमाले प्रतिपक्षमा छ, सबैलाई थाहा छँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवा भने सत्ता सारथी दलले संसदबाट एमसीसी पास गर्न असहयोग गरे एमालेलाई साथमा लिएर अघि बढ्न खोजिरहेका छन्। तर एमसीसीलाई नै हतियार बनाएर गठबन्धन फुटाउने रणनीति तय गरेको एमालेले सत्ता गठबन्धन फुटेपछि मात्रै एमसीसीका विषयमा धारणा बनाउने संकेत गरेको छ। सरकार छोड्यो भनेपछि त यदि त्यो एमसीसी एमालेकै कारणले फेल हुने भयो होइन, सङ्ख्याको कारणले फेल हुने भयो भनेपछि हाम्रो दृष्टिकोण नेकपा एमाले अगाडि सार्छ नि त। त्यसमा के समस्या छ र? हामी केही दुविधामा छैनौँ। प्रधानमन्त्री देउवाले फागुन 16 अगावै संसदमा एमसीसीको विषयमा मतदान गर्ने लक्ष्य लिए पनि एमालेले आफ्नो धारणा सार्वजनिक गरेको छैन। एमसीसी अनुमोदन गर्ने वा नगर्ने भन्ने बारे मतदान भए पनि एमालेले आफ्ना माग पूरा नभएसम्म संसदको गतिरोध जारी राख्ने बताएको छ। यो एमसीसीको प्रस्ताव जुन पेश भएको छ त्यो सरकारले बलजफ्ती ढङ्गले पेश गरेको छ। नेकपा एमालेको सहमति लिएको पनि होइन। यस कारणले होइन कि यो एमसीसीको प्रस्ताव लैजाने सन्दर्भ चाहिँ यससँग जोडिया छैन। तर नेकपा एमालेको त अलगै मुद्दा छ। नेकपा एमालेलाई विभाजित गर्नका निम्ति नेकपा एमाले कारबाही गरिसकेका मान्छेहरूलाई संसदभित्रै राखेको छ। अनि अहिलेको सभामुखको जस्तो भूमिका खेल्नु भएको छैन। पार्टीको निर्देशन उहाँले पालना गरिरहनु भएको छ। उहाँको गतिविधि र उहाँको क्रियाकलाप ठिक भएन, हामीले त्यो भनिरहेका छौँ। त त्यसो भएको हुनाले हाम्रो जो यो अहिले पछिल्लो एजेन्डा हो त्यो एजेन्डा हामी छोड्दैनौँ। या सभामुखले राजीनामा दिनुपर्छ या चाहिँ सभामुखलाई हटाउनुपर्छ। त्यो भयो भनेपछि संसद अवरुद्ध जे भइरहेको छ त्यो खुल्छ। एमसीसी संसदमा पेश भएपछि प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीच पटक पटक भेटवार्ता भएको छ, तर सहमति भने जुट्न सकेको छैन।
एमसीसीका कतिपय प्रावधानले मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि नै आँच आउने यसका विपक्षीहरूको धारणा छ। तर कतिपयले भने एमसीसीको विषय अतिरञ्जित बनाइएको दाबी गर्ने गरेका छन्। यथावत तथ्यले एमसीसी सदनबाट फागुन 16 गते भित्रै सहजै अनुमोदन हुनेमा आशंका जन्मिएका छन्। यसरी चौतर्फी विवादको चौघेरामा परेको परियोजना एमसीसी निर्धारित समयमै पारित होला वा अमेरिकातिर फर्किएला त्यो भने समयले नै बताउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत ढकाल, काठमाडौँ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको दबावलाई झेल्न नसकेर एमसीसी संसदमा पेश गरेको बताएका छन्। अमेरिकाको दबावकै कारण एमसीसी चाँडोभन्दा चाँडो टुङ्ग्याउने र नेपालको हितमा रहेका कुरा बताएको पनि उनले उल्लेख गरेका छन्। एमसीसीमा रहेका केही शर्तहरू अनावश्यक र आपत्तिजनक रहेको र कार्यदलले गरेको अध्ययनमा एमसीसीका दस्तावेज र कार्यान्वयन सम्झौता भन्दा अन्य नयाँ केही बुँदाहरू फेला पारेको पनि उनले बताएका छन्। एक रिपोर्ट। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धनको बैठकमा एमसीसीको कुरा बारम्बार गरिरहेको बताए। उनले अमेरिकाको दबावका कारण एमसीसी चाँडोभन्दा चाँडो टुङ्ग्याउने र नेपालको हितमा रहेको कुरा बताएको पनि उल्लेख गरे। पूर्व प्रधानमन्त्री खनालले एमसीसी बारे अध्ययनका लागि सरकारले गठन गरेको 3 सदस्यीय कार्यदलमा पनि हरेक पार्टीका नेताहरूको आआफ्नै किसिमका धारणा आएकाले एमसीसीको बारेमा स्पष्ट धारणा नबनाइएको बताए। पूर्व प्रधानमन्त्री खनालले एमसीसीमा रहेका केही शर्तहरू अनावश्यक र आपत्तिजनक रहेको र कार्यदलले अध्ययनका क्रममा एमसीसीका सन् 2017 को दस्तावेज र सन् 2019 को कार्यान्वयन सम्झौता भन्दा अन्य नयाँ 9वटा सम्झौता फेला पारेको पनि बताए। उनले एमसीसी दस्तावेजको अध्ययन गर्दा एमसीसी पास गरेपछि नेपालले अमेरिकी राष्ट्रिय सुरक्षा अवधारणालाई पालना गर्नुपर्ने शर्त रहेको र यो नेपालका लागि स्वीकार्य नहुने बताए। हामीले त्यो दस्तावेज हेर्दाखेरि यो कुरा पारित गरिसकेपछि नेपालले चाहिँ नि अमेरिकी राष्ट्रिय सुरक्षा अवधारणालाई पालन गर्नुपर्ने भन्ने शर्त छ। त्यो शर्त हामीले मान्ने भएन। अमेरिकी राष्ट्रिय सुरक्षा अवधारणा मानिसकेपछि त हामी त असंलग्नतालाई हामी तोड्छौँ। हामीले हाम्रो संविधानको खिलाफ हुन्छ, हाम्रो संविधानका निर्देशक सिद्धान्तका खिलाफ हुन्छ। पहिलो कुरा यो हामीले मान्न सकेनौँ। एक। दोस्रो कुरा भनेको यो सम्झौता मानिसकेपछि हामीले उदार अर्थतन्त्र मान्नुपर्ने, उदार लोकतन्त्र मान्नुपर्ने, बजार अर्थतन्त्र मान्नुपर्ने शर्तहरू रहेछन्। त्यो शर्त मान्ने हो भने हामी त समाजवादमा जान सक्दैनौँ। पूर्व प्रधानमन्त्री खनालले अमेरिकी महाशक्तिका सामु नेपाल सरकार नतमस्तक भएर एमसीसी संसदमा पेश गरेको आरोप लगाए। उनले एमसीसी सम्झौता 2 सरकार बीच नभई नेपाल सरकार र अमेरिकी एक निगम बीच भएको बताए। पूर्व प्रधानमन्त्री खनालले एमसीसी अन्तर्राष्ट्रिय सम्झौता नभएको भन्दै अमेरिकाले भन्दैमा नेपालको संसदबाट पारित गर्नुपर्ने कुरा स्वीकार्य हुन नसक्ने तर्क गरे। उनले सरकारले नेपालको संविधानको विरुद्धमा गएर एमसीसी संसदमा पेश गरेको भन्दै यो सरकारको लज्जास्पद कुरा भएको बताए। टेबल गर्ने काम भयो। टेबल पनि यस्तो बेलामा गरियो जति बेला चाहिँ नि संसद चलेको पनि छैन, संसद एउटा सुचारू भएको छैन, प्रमुख प्रतिपक्ष वेल घेरेर बसिरहेको छ, नारा लगाएर बसिरहेको छ। त्यस्तो अवस्थामा न बहस गर्ने गुन्जाइस छ त्यहाँ, न छलफल गर्ने गुन्जाइस छ त्यहाँ, न भोटिङ हुने गुन्जाइस छ त्यहाँ। त्यस्तो खालको अवस्थामा चाहिँ यी चिजहरू प्रस्तुत गरिएको छ। यो आफैमा दुःखद कुरा हो। मैले त त्यही दिन जुन ढङ्गले चाहिँ यो टेबल भयो यो लज्जास्पद कुरा हो र यो आजको दिन चाहिँ लज्जाको दिन हो भन्ने भनेको छु। आज पूर्व प्रधानमन्त्री खनालले प्रधानमन्त्री देउवा अमेरिकाको पासोमा परिसकेको पनि बताए। सत्ता गठबन्धनले चुनावपछि गहन छलफल गरेर निचोडमा पुग्ने प्रस्ताव राख्दा समेत प्रधानमन्त्री देउवाले अस्वीकार गरेको उनले जानकारी दिँदै एमसीसी पास गराउन प्रधानमन्त्रीले एमालेसँग साठगाँठ गरेको आरोप लगाए। पूर्व प्रधानमन्त्री खनालले एकीकृत समाजवादीले एमसीसीको विपक्षमा भोट हाल्ने र संसदबाट एमसीसी पास हुन नदिने पनि दाबी गरे।
यसलाई संशोधन गर्न तयार हुन्छ र दुई पक्षमा बसेर छलफल गरेर संशोधन गरिन्छ भने यो संशोधन हुन्छ, होइन भने उनीहरूले गरिसकेको सम्झौता छ, दुईटा देशका मान्छेहरूले हस्ताक्षर गरिसकेको कुरा छ, हामी किन मान्छौँ भन्छ। अरू कसैले गर्ने सम्झौता आदि इत्यादि कसैले दिने वक्तव्यको के अर्थै हुँदैन नि। मुख्य अर्थ भनेको त यो दुईटा पक्षको बिचको चाहिँ सम्झौता के हो, त्यहाँ के लेखिएको छ, त्यसै कुराको अर्थ हुन्छ। त्यसो हुनाले अरू कुनै कुराहरूको यसमा अर्थ हुँदैन। हिजो महाकाली सन्धिको बेलामा पनि सङ्कल्प प्रस्तावको कुरा आएको थियो, के अर्थ रह्यो त? केही रहेन। अहिले महाकाली सन्धि भनेपछि अहिले हामी जिरोमा गयो, अझै माइनसमा गयो, जिरोमा भन्दा पनि। त्यसो हुनाले यसमा पनि यो सङ्कल्प प्रस्तावको कुनै अर्थ म देख्दिनँ। पूर्व प्रधानमन्त्री खनालले आँट, बुद्धि र दृष्टिकोण भए देश, जनता, संसद र गठबन्धनको आड लिएर एमसिसीमाथि बार्गेनिङ गरी संशोधन गर्न प्रधानमन्त्री देउवालाई चुनौती दिए। उनले देशका नागरिकहरूको रगत बगाएर र रगत कुल्चिएर सरकारले एमसिसी सम्झौता अनुमोदन गरे, त्योभन्दा दुःखद अध्याय नेपालको इतिहासमा अरू केही नहुने बताए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्रको बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गरी फर्कने क्रममा अध्यक्ष दाहालले गठबन्धन र सरकार टुटाउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। राजनैतिक परिवर्तनहरूलाई कमजोर पार्ने खतरा बढिरहेको उहाँले बताउनुभयो। उहाँले परिवर्तनलाई कमजोर पार्ने खतरा भए पनि प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने चाहिँ सत्य नभएको स्पष्ट पार्नुभयो। मेरो तर्फबाट ट्विट भएको त मलाई थाहा छैन है, कसैले केही भन्यो भने त खतरा त बढेकै छ नि। यो परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्ने, यो गठबन्धन टुटाउने, यो सरकार टुटाउने षड्यन्त्र त भइराखेकै छ नि। त्यसैलाई भनेको हो भने त्यो कुरा, तर अहिले भर्खरै प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने कुरा चाहिँ होइन। पहिलो कुरा, मेरो आज बिहान प्रधानमन्त्रीसँग भेट भएको होइन। मेरो गृहमन्त्रीजी चाहिँ जानुभएको थियो खुमलटार, त्यहाँ उहाँसँग कुरा भएको हो। सायद प्रधानमन्त्रीजीसँग सल्लाह गरेर आउनुभएको थियो गृहमन्त्री, त्यसकारण त्यो चर्चा बाहिर भएछ। मेरो प्रधानमन्त्रीसँग आज भेट भएको होइन, अस्ति मात्र। अध्यक्ष दाहालले बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँडसँग खुमलटारमा भेटवार्ता भए पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि झण्डै 9 अर्ब रुपैयाँ बजेट माग गरेको छ। चुनावका लागि 8 अर्ब 95 करोड 29 लाख 4 हजार रुपैयाँ बजेट माग गरेर अर्थ मन्त्रालयलाई पत्र पठाएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति निकालेर जानकारी दिनुभयो। यो बजेट यसअघि भएको स्थानीय तहको चुनावमा भएको खर्चभन्दा झण्डै 81 करोड रुपैयाँले बढी हो। 2074 सालको स्थानीय तह चुनावमा 8 अर्ब 14 करोड खर्च भएको थियो। मतदाता संख्या र मतदान केन्द्र बढ्नुका साथै कोरोना संक्रमण जोखिमका कारण खर्च बढ्ने अनुमान रहेको उहाँले बताउनुभयो। यस्तै आउँदो चुनावमा खटिएका कर्मचारीहरूलाई 100% भत्ता प्रस्ताव गरिएको छ। अघिल्लो चुनावमा कर्मचारीहरूलाई 121% भत्ता दिएको थियो। यस वर्ष कर्मचारीहरूलाई अहिले कार्यरत पालिकाभित्रै खटाउने आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आउँदो चुनावमा मतदाता शिक्षाका लागि 24 करोड 17 लाख रुपैयाँ बजेट प्रस्ताव गरिएको छ। अघिल्लो स्थानीय तह चुनावमा मतदाता शिक्षामा 80 करोड 60 लाख रुपैयाँ खर्च भएको थियो। आयोगले यसअघि आउँदो स्थानीय तह चुनावका लागि 12 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरेको थियो। तर अत्यावश्यक खर्च मात्र प्रस्ताव गरिएको र लागत प्रभावकारिताको आधारमा बजेट तयार गरिएकाले खर्च अनुमान कम रहेको प्रवक्ता पौडेलले निकाल्नु भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्यमा सरकारका सरकारवाला मन्त्रालयहरूबीच समन्वय गर्न संसदीय समितिले निर्देशन दिएको छ।
समितिले ठेक्का प्राप्तिको व्यवस्थापन, डिजाइन अनुसारको थप जग्गा अधिग्रहण तथा रुख कटान लगायतको समस्या समाधानका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वन तथा वातावरण मन्त्रालय लगायतका सरकारवाला मन्त्रालयलाई निर्देशन दिएको हो। एक रिपोर्ट। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्यमा सरकारको सरोकारवाला मन्त्रालयहरूबीच समन्वय गर्न संसदीय समितिले निर्देशन दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले सरोकारवाला मन्त्रालयहरूका बीचमा समन्वय नहुँदा काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम प्रभावित भएको भन्दै अन्तर मन्त्रालय समन्वय गर्न निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताइन्। समितिले काठमाडौँ तराई मधेस द्रुत मार्गको अध्ययन अवलोकन भ्रमण गर्न पनि निर्णय गरेको तथा समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको सम्बन्धमा अध्ययन गरी समितिलाई प्रतिवेदन पेश गर्नका लागि बनाएको उपसमितिले कोभिड-19को प्रभावका कारण काम सम्पन्न गर्न नसकेकाले थप 2 महिनाका लागि उपसमितिको म्याद थपिएको सभापति खड्काले जानकारी दिइन्। राष्ट्रिय गौरवको आयोजना एवं राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा अन्तर मन्त्रालय समन्वयको अभावका कारण निर्माण कार्यमा बाधा हुने गरेकोले मन्त्रालयको समन्वय हुनुपर्छ भन्ने समितिले यसभन्दा अगाडि विभिन्न बैठकहरूमा सम्बद्ध मन्त्रालयले निर्देशन गरिसकेको छ। त्यही पनि काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको ठेक्का प्राप्ति व्यवस्थापन गर्ने समितिमा डिजाइन अनुसार थप जग्गा अधिग्रहण गर्न र रुख कटानको विषयलाई लिएर प्रतिज्ञागत जटिलता कारण ठेक्का व्यवस्थापन निर्माण अधिकारीमा प्रभावित भएको विषयलाई लिएर गुनासो दाखिल हुँदा यस आयोजनाहरूमा अन्तर्गत मन्त्रालय समन्वयका लागि पुनः नेपाल सरकार वन रक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा वन मन्त्रालय सिँचाइ मन्त्रालय। समिति बैठकमा बोल्दै सांसद गणेश पहाडीले स्थलगत अवलोकनका क्रममा वन मन्त्रालयले रुख कटानको आदेश नदिँदा काममा अवरोध भएको देखिएको बताए। राष्ट्रिय गौरवको आयोजनाहरूमा रुख कटान गर्नुपर्ने भएमा मन्त्रालयले तुरुन्तै सहजीकरण गर्नुपर्ने उनले मन्त्रालयको ध्यान आकर्षण गराए। आयोजना अन्तर्गतका कतिपय प्याकेजहरूको ठेक्का व्यवस्थापन नभएको र जग्गा प्राप्तिमै समस्या रहेकाले निर्धारित समयमा सम्पन्न हुनेमा चुनौती देखिएको उनले बताए। हाम्रो अन्तर मन्त्रालय समन्वयमा एकदम कमी छ र हाम्रो समितिले आवश्यकता पर्दा यो खालको समन्वय पनि गर्नेछ र सम्बन्धित मन्त्रालय यसमा ध्यान दियोस् भन्ने पनि म चाहन्छु। कतिपय तपाईँको चाहिँ प्याकेजहरूको जति प्याकेज बनेको छ त्यो प्याकेजको ठेक्का व्यवस्थापन दिनु भएको छैन। अहिले पनि टेन्डर डकुमेन्ट बन्ने क्रममा छ, त्यसो भएको हुनाले ठेक्का व्यवस्थापनै गरिएको छैन, ठेक्का भएको छैन। त्योभन्दा मुख्य समस्या भनेको चाहिँ जग्गा प्राप्तिको समस्या छ, साइट क्लियरेन्सकै समस्या छ। अहिलेसम्म जग्गा प्राप्ति र साइट क्लियरेन्सकै समस्या भएको यति ठुलो आयोजनामा अब बाँकी यति समयमा 3 वर्षभित्र हामीले यो आयोजनालाई चाहिँ निर्धारित समयमा सम्पन्न गर्ने मैले चुनौती देखेको छु। त्यसै गरी चाहिँ अब अर्को आर्थिक व्यवस्थापनको पनि मैले चुनौती देखेको छु। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर पेम नारायण कणेलले आयोजनामा यसअघि मन्त्रालयले जग्गा र रुख कटानका लागि स्वीकृति दिएको उल्लेख गर्दै आगामी दिनमा पनि आयोजनालाई चाहिने वन क्षेत्र र रुख कटान गर्न दिने मन्त्रालय सकारात्मक रहेको बताए। उनले सो विषय मन्त्रालयले मात्रै निर्णय गर्न नसक्ने भएकाले छिटोभन्दा छिटो मन्त्री परिषदमा प्रस्ताव लैजाने उनले बताए। चाँडोभन्दा चाँडो लाती गरी हामी चाहिँ अगाडि बढ्नलाई मैले चाहिँ एकदम सकारात्मक कुरा गर्न चाहन्छु। मुख्य 2टा विषयहरू माननीय सञ्जयजीले भन्नुभएको छ कि यो नेपालको चाहिँ कानुनहरू जस्तै हामी यसमा आकर्षित हुने 2टा कानुनको विषयमा कुरा गर्दैछौँ, वन र वातावरण संरक्षण आयोग। यी 2टा कानुनहरू ब्ल्याङ्केट एप्रोचमा आएका छन्। यिनीहरूले राष्ट्रिय गौरवको आयोजना भन्दा पनि त्यति बढी चिन्दैन। यिनीहरूले चाहिँ नि तिनीहरूलाई छुट्टै व्यवसाय भनेर पनि त्यति चिन्दैन र एउटा निजी व्यक्तिले हाइड्रो पावर गर्नलाई वन क्षेत्रको जग्गा र रुख काट्ने आदेश माग्यो भने पनि एउटै ब्ल्याङ्केटमा राखेको छ। मैले खालि हजुरहरूलाई यो चाहिँ काम लाग्छ लेजिस्लेटरहरूलाई भोलि हजुरहरू सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको चाहिँ प्रतिनिधित्व भएको हुनाले यो विषयमा चाहिँ ध्यान दिनलाई मैले अनुरोध गर्छु। र मैले खालि के मात्रै भन्न खोजेँ भने मौजुदा कानुनी फ्रेमवर्कभित्र रहेर मौजुदा कानुनी फ्रेमवर्क जुन हजुरहरूकै चाहिँ नि सार्वभौम सत्ता सम्पन्न पार्लियामेन्टले जारी गरेको छ त्यसभित्र रहेर ब्युरोक्रेसीले कसरी चाहिँ अलिकति फ्लेक्सिबिलिटी र सहजीकरण गर्छ भन्ने मात्रै हामीसित चाहिँ सुविधा छ। त्योभन्दा धेरै सुविधा हामीसित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले अध्ययन बिना नै योजना छनौट गर्नाले निर्माणको क्रममा विभिन्न समस्या झेल्नु परेको स्पष्ट पारे। उनले सरकारी परियोजनाहरूको निम्ति छुट्टै ऐन बनाउनु पर्ने बताए। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणका लागि मन्त्रालयले आवश्यक सहयोग गर्ने पनि उनले उल्लेख गरे। योजना छनौटकै बरु चाहिँ ऐन बनेर आउनुपर्छ जस्तो लाग्छ मलाई। योजना छनौट त्यसलाई एउटा म्याच्युरिटी पिरियड दिनुपर्छ।
ठ्याक्कै अहिले नाम टिपायो 1 महिनाभित्रमा टेन्डर भएन भने हाम्रै घाट 1 महिना नाम टिपाइसकेपछि 1 महिनामा टेन्डर हुनुपर्ने यो यस्तो होइन सबै वास्तवमा त्यो योजना इआई गरिसकेपछि त्यो योजना ठिक छ कि छैन भन्ने हो नि त त्यो योजना जस्तै अब यति लाखवटा चाहिँ रुख काटिने भयो त्यसले यति क्षति पुर्याउने भयो त्यसरी त्यो योजना गर्नु योजना पर्नु भएन नि इआईले नै यो योजना मिटिगेट गर्न साध्य हुँदैन। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग विक्रम सम्वत 2081 साल पुस मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। समाचारमा पालो भएको छ विश्रामपछि। युक्रेनमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन परराष्ट्र मन्त्रालयको आग्रह। रुससँगको तनावका कारण हिंसात्मक घटना हुन सक्ने चेतावनी। सर्लाहीको लालबन्दीका निजी स्वास्थ्य संस्थाहरूको अनुगमन। बिरामीको स्वास्थ्यमा खेलवाड गर्ने 13वटा निजी स्वास्थ्य संस्था बन्द गराइए। र ए डिभिजन लिग फुटबलको 13औं तथा अन्तिम चरणका खेल बिहिबारबाट सुरु हुँदै आर्मी, एनआरटी र एमएमसी बीच दोस्रो स्थानका लागि प्रतिस्पर्धा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्रालयले युक्रेनमा रहेका नेपालीलाई स्वदेश फर्किन आग्रह गरेको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गरी अति आवश्यक कामले त्यही बस्नु परेको अवस्थामा बाहेक उपलब्ध व्यावसायिक हवाई उडान उपयोग गरी स्वदेश फर्किन आग्रह गरेको हो। रुससँगको तनावका कारण युक्रेनमा पछिल्लो समय हिंसात्मक घटना हुन सक्ने भन्दै मन्त्रालयले सचेत हुन आग्रह गरेको हो। हाल युक्रेन मामिला हेर्दै आएको जर्मनीको बर्लिन स्थित नेपाली दूतावासमा युक्रेनका 38 जना नेपाली नागरिक सम्पर्कमा रहेको र उनीहरू सकुशल रहेको पनि परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। रूस र युक्रेन बीच भइरहेको तनावलाई रोक्न माग गर्दै मानव अधिकार तथा शान्ति समाजले प्रदर्शन गरेको छ। आज मानव अधिकार तथा शान्ति समाजले रुसलाई तत्काल युद्ध रोक्न र शान्ति प्रवर्धन गर्न माग गर्दै नेपाल स्थित रुसी राजदूतावास अगाडि प्रदर्शन गरेको हो। प्रदर्शनपछि मानव अधिकार तथा शान्ति समाजको तर्फबाट रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई लेखिएको पत्र राजदूतावासका अधिकारीहरूलाई बुझाएका छन्। पछिल्लो समयमा युक्रेनमा रुसले आक्रमण गर्न सक्ने भन्दै त्यसको विश्वव्यापी विरोध भइरहेको छ। अमेरिका, बेलायत लगायतका पश्चिमा देशहरूले रुसले युक्रेनमा हमला गर्न लागेको भन्दै त्यहाँबाट आफ्ना नागरिक फिर्ता बोलाएका छन्। विद्रोहीको नियन्त्रणमा रहेको युक्रेनका 2 क्षेत्रलाई रुसले स्वतन्त्र भएको मान्यता दिएपछि अमेरिका सहितका पश्चिमा देशहरूले रुसको भूमिकाप्रति आपत्ति जनाउँदै आएका छन्। प्रदर्शनमा सहभागी मानवाधिकार कर्मीहरूले युक्रेनमाथि अतिक्रमण बन्द गर, तत्काल सैनिक फिर्ता गर, शान्ति प्रवर्धनमा जोड दियौं, युद्ध रोकौं लगायतको नारा लगाएर प्रदर्शन गरेका थिए। सर्लाहीको लालबन्दी नगरपालिकाले नगरभित्र सञ्चालनमा रहेका निजी स्वास्थ्य संस्थाहरूको अनुगमन सुरु गरेको छ। पछिल्लो समय निजी स्वास्थ्य संस्थाहरूको विषयमा नागरिकहरूको गुनासो आउन थालेको र निजी स्वास्थ्य संस्थाहरूबाट गैरकानुनी क्रियाकलाप बढ्दै गएको पाइएपछि अनुगमन सुरु गरिएको हो। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको लालबन्दी नगरपालिकाले निजी स्वास्थ्य संस्थाहरूको अनुगमन सुरु गरेको छ। नगरपालिकामा रहेका नागरिकहरूको स्वास्थ्यमा खेलवाड नहोस् भन्ने उद्देश्यका साथ नगरपालिकाको स्वास्थ्य शाखाले अनुगमन थालेको हो। स्वास्थ्य जस्तो संवेदनशील विषयमा समेत निजी स्वास्थ्य संस्थाले व्यापारको मात्र उद्देश्य राखेर लापरवाही गरेको भन्दै अनुगमन थालिएको हो। यता स्वास्थ्य संस्था सञ्चालकहरूले भने स्वास्थ्य संस्था सञ्चालनको क्रममा आफूहरूबाट कुनै पनि किसिमको लापरवाही नहुने दावी गरेका छन्।
लगभग 4-5 वर्ष भयो। 4-5 वर्ष भयो। तपाईँको पढाइ चाहिँ के? BHMS हो। तर तपाईँको यो क्लिनिक सञ्चालन अनुमति पत्र केही पनि छैन, स्थानीय निकायबाट चाहिँ अनुमति पनि लिनु भएन, तपाईँ आफू आला लगाउनु भएको छ, गर्न पाइन्थ्यो? होइन, हामी त के अरे यसमा दर्ता गरायो, केले डक्टरीको NHPC-मा दर्ता गराउनु भयो, नेपाल हेल्थ प्रोभिजनल काउन्सिलमा। त्यहाँ दर्ता गराएर पाइन नम्बर लियो र अनि सुरु गर्नुभयो। क्लिनिक सुरु गरेको। हाम्रोमा केही कमजोरी छ, उहाँले दर्शाइदिनु भएको, आउनुभएछ, देखाइदिनु भएको, बाटो देखाइदिनु भएको, त्यो बाटो देखाएको अनुसार हामी काम गर्ने हो। अनुगमनको क्रममा कानुन बमोजिम आवश्यक जनशक्ति नभएको, प्रक्रिया कागजात नपुर्याई सञ्चालनमा रहेका तथा पोलिक्लिनिकको नाममा अस्पताल, क्लिनिकको नाममा अस्पताल सञ्चालन गरी बेड राखेको, औषधि बिक्री वितरण गर्न जनशक्ति नराखेको पाइएको थियो। अनुगमन समितिले त्यस्ता स्वास्थ्य संस्थाहरूलाई बन्द गराएको छ। तिनीहरूको अनुगमनको क्रममा कुनै पनि संस्थाले सम्बन्धित निकायबाट अनुमति नलिएको देखियो। यहाँसम्म कि सुरुमा जुन नगरपालिकाको प्रावधान हुन्छ नि व्यवसाय दर्ता, त्यति समेत पनि गरेको देखिएन। अथवा चाहे कम्पनी रजिस्ट्रारको कार्यालय अथवा घरेलु उद्योगबाट जुन दर्ता गर्नु, त्यतिसम्म पनि सामान्य प्रक्रिया पनि छैन। बाँकी अब स्वास्थ्य संस्था सञ्चालन अनुमति लिनुपर्ने सम्बन्धित निकायबाट होस्, स्थानीय निकायबाट होस् अथवा चाहिँ प्रदेशबाट होस्, कसैकोमा पनि पाइएन। तिनीहरू नपाएको संस्थाहरूलाई हामीले अनुगमन गर्दाखेरि तपाईँहरूको सबै कागजात पूर्ण नभएसम्मको लागि नखोल्नुहोस् भनेर हामी बन्द गराएका छौँ। लालबन्दी नगरपालिका 1, 2 र 7 मा सञ्चालित 13वटा निजी स्वास्थ्य संस्थाहरूको अनुगमन भएको छ। समितिले 13वटा निजी स्वास्थ्य संस्थाको अनुगमन गरेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर 312 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 8693 जनाको कोरोना परीक्षण गर्दा सोही संख्यामा नयाँ संक्रमित थपिएका हुन्। 5103 जनाको PCR गर्दा 256 र 3590 जनाको एन्टिजेन परीक्षण गर्दा 56 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर 10,090 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार आज 911 जना संक्रमित निको भएका छन्। कोरोनाकै संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 2 जनाको ज्यान गएको छ। यसैबीच काठमाडौँ उपत्यकामा 87 जनामा संक्रमण पुष्टि भएको छ। त्यसमध्ये ललितपुरमा 10, भक्तपुरमा 10 र काठमाडौँमा 67 जना संक्रमित थपिएको बताइएको छ। पछिल्लो 24 घण्टामा देशभर गरिएको कुल परीक्षण मध्ये औसत संक्रमण दर 5% रहेको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,35,790 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सरकारले स्मार्ट सवारी चालक अनुमति पत्र छपाईमा ढिलाइ गरेको छ। ट्रायल दिएको 2 वर्ष बितिसक्दा पनि अझैसम्म सबै सेवाग्राहीले स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। अझ लाइसेन्सको ट्रायल परीक्षा दिन समेत पालो कोर्नुपर्ने अवस्था छ। अहिले आवेदन दिएकाले 2-3 वर्षपछि मात्र परीक्षा दिन पाउनेछन्। नरेन्द्र महताराको रिपोर्ट। सवारी चलाउन जानेर मात्र हुँदैन, सवारी चलाउन दक्ष चालक हो भनेर पुष्टि गर्ने आधार पत्र, लाइसेन्स पनि चाहिन्छ। बिना लाइसेन्स सवारी चलाए कानुनी कारवाही गर्ने सरकारले सवारी चालक अनुमति पत्र दिने व्यवस्था भने चुस्त पार्न सकेको छैन। अझ सरकारले नानाभाती राम्रा पक्ष देखाएर लागू गरेको स्मार्ट लाइसेन्स दिने प्रक्रिया त झन् यति झन्झटिलो र सुस्त छ कि आवेदन दिएको सेवाग्राहीले आफ्नो पालो कुर्दै आजित हुने अवस्था छ। सरकारले स्मार्ट लाइसेन्स छपाईमा ढिलाइ गर्दा ट्रायल दिएको 2 वर्षसम्म पनि सेवाग्राहीले लाइसेन्स पाएका छैनन्। पहिलो त सरकारै व्यवस्थित भएकै जस्तो लाग्दैन मलाई है, अङ्गभङ्गै भएको जस्तो छ अहिले परिस्थिति। मैले नि यो लाइसेन्सको फर्म भरेको 1 वर्ष लगभग पुगिसक्यो, अझसम्म कहीँबाट लाइसेन्स गर्ने पाएको छैन। कमसेकम अलिकति लाइसेन्स सेन्टर होइन दिने अलिक ठाउँमा अझै बढ्दै जस्तो हुन्थ्यो जस्तो लाग्छ होइन। धेरै चाप लाइसेन्सको जो फर्म भर्नेहरू धेरै चाप भएर हो कि या अब त्यस्तै होला सायद। अहिले आवेदन दिएका सेवाग्राहीले स्मार्ट लाइसेन्स पाउन 2-3 वर्ष पालो कुरेर
ट्रायल परीक्षा दिनुपर्ने बाध्यता छ। यसरी लाइसेन्स दिने प्रक्रिया झन्झटिलो बनाएको यातायात व्यवस्था विभागले भने दैनिक 18 घण्टा मेसिन चलाएर 6000 कार्ड छाप्ने गरेको जनाएको छ। आवेदन दिने सबै मानिसले लाइसेन्स लिन नआउने र लाइसेन्स नै नचाहिने मानिसका कारणले पनि स्मार्ट लाइसेन्स वितरणमा ढिलाइ आएको विभागको दाबी छ। हामीले जतिजनालाई सेवा दिने हो त्यसको त्योभन्दा बढीले एप्लाई गरेको कारणले गर्दाखेरि क्यू बढ्दै गयो। तर बिचमा अहिले के समस्या देखिराखेको छ भने जति पनि अहिले यो लामो क्यूमा पर्नुभएको छ त्यसमध्ये 60-70% मान्छेहरू चाहिँ त्यो लाइसेन्स लिन आउनुहुन्न। जस्तै तपाईँलाई मैले एक्जाम्पल दिँदाखेरि हामीले कुनै एउटा कार्यालयको लागि एक दिनको लागि 800-900 जना मान्छेहरूको लागि भिजिट डेट फिक्स गर्दाखेरि 170 जना म्याक्सिमम आइपुग्नु भएको छ। भनेपछि यो बिचमा चाहिँ धेरै मान्छेहरू चाहिँ अब कोही कता गइसक्नुभयो, कोहीले आफ्नो त्यो बिर्सिनुभयो। त्यसले गर्दाखेरि यो बिचमा लाइसेन्स नचाहिने मान्छेहरूले पनि सिट ओगटिराखेको कारणले गर्दाखेरि यो क्यू लामो भएको छ। पुसको 1-2 गतेतिर 14 लाख चाहिँ स्मार्ट कार्ड चाहिँ आएपछि त्यति बेलासम्म हाम्रो 4,50,000 स्मार्ट कार्ड पुरानो प्रिन्ट गर्न बाँकी थियो। त्यसमध्ये अहिले करिब 2 लाख कार्ड हामीले प्रिन्ट गरेर सम्बन्धित यातायात व्यवस्था कार्यालयहरूमा पठाइसकेका छौँ। समग्रमा भन्दाखेरि हामीले अहिले काठमाडौँ उपत्यकाको 2021 मार्चसम्मका सम्पूर्ण कार्यालयहरूको कार्ड हामीले कार्यालयमा पुर्याइसकेका छौँ। यसरी पटक पटक आरोप खेप्दै आएको विभागले अब भने लाइसेन्स वितरणमा नयाँ प्रणाली लागू गर्ने तयारी छ। अब देशभर दैनिक 20,000 मानिसलाई सेवा दिने गरी कार्यालय क्षमता बढाउने विभागको तयारी रहेको दाबी छ। कोरोना महामारीमा स्थगित भएका लाइसेन्सका कामहरू सङ्क्रमण दर घटे पनि अहिलेसम्म चुस्त रूपमा सुचारू हुन सकेको छैन। विभागले काठमाडौँ उपत्यकामा सातामा 4 दिन ट्रायल परीक्षा सञ्चालन गर्दै आएको छ, जसमा दैनिक 100 सेवाग्राहीले मात्र ट्रायल दिने र यसले सेवाग्राहीको पालामा ढिलाइ भएको ट्रायल सेन्टरका सञ्चालकहरू बताउँछन्। यता यातायात व्यवस्था विभागले जुन कोटा खोल्नुभयो उहाँहरूले चाहिँ लगभग 100 को हाराहारीमा कोटा राखेर खोल्नु भएको छ र यो चाहिँ नि हजुरको हप्ताको जम्मा 4 दिन मात्रै खुल्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले जुन आम मानिसहरू हुनुहुन्छ, आम जनताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै लामो समयसम्म अहिले वेट गर्न पर्ने अहिले अवस्था छ हजुर। विभागले एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा 2072 मङ्सिरदेखि स्मार्ट लाइसेन्स वितरण थालेको थियो। तर सेवा विस्तारको 6 वर्ष नाग्दा पनि स्मार्ट लाइसेन्स वितरण चुस्त हुन सकेको छैन, जसका कारण सेवाग्राही मारमा पर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथ नरेन्द्र महतारा, काठमाडौँ। स्मार्ट सवारी अनुमति पत्र छपाईमा सरकारले ढिलाइ गर्दा सेवाग्राहीहरू मारमा परेका छन्। सवारी अनुमति पत्रका लागि अहिले आवेदन दिए त्यसको 2 देखि 3 वर्षपछि मात्रै परीक्षाका लागि लाइनमा बस्नुपर्ने बाध्यता छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, स्मार्ट लाइसेन्स वितरणमा हुने ढिलाइको अन्त्य गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्ट लाइसेन्सको विषयमा अब यो हाम्रो यो छ नि यो यहाँ चाहिँ धेरै ललितपुरमा एकदम धेरै चाप भयो कि यसलाई चाहिँ अलिकति मेरो विचारमा चाहिँ जिल्लामा हुन्छ कि हाम्रो प्रदेश छ हैन, प्रदेशमा हुन्छ कि अब एउटा अलिकति डिभाइड गरेर यसो गर्यो भने अलिकति फास्ट हुन्छ कि जस्तो लाग्छ। स्मार्ट कार्ड वितरण सहज गर्नलाई त अनलाइनमा अलिक चाँडो माध्यम गरिदिनु पर्ने हो है। अनि त्यसपछि यहाँ अब लाइनको सिस्टम छ, लाइनको सिस्टम पनि अलिकति म्यानेज लेभल छैन, अलिकति यता कता हो भन्ने राइट एउटा छैन। त्यो पनि एउटा अनलाइनमा उनीहरूले देखाउनु पर्ने हो। एउटा कक्ष यहाँनिर हो, यहाँ एउटा कक्ष त्यहाँनिर हो भनेर देखाउन सक्नुपर्ने हो माध्यमहरू। यहाँ नेपालकोमा त्यो स्मार्ट लाइसेन्स छिटो गराउनको लागि नेपाल सरकारले त्यो लाइसेन्स छाप्ने मेसिन चाहिँ नेपालमा उपलब्ध गराइदिनु पर्यो हैन। सेवाग्राहीहरूलाई गाह्रो भइरहेछ, यहाँहरूको लागि केही गरिदिनु पर्यो नेपाल सरकारले, मेसिन नेपालमा ल्याएर छापिदिने त्यसो गरिदिनु पर्यो। पहिलो त सरकारै व्यवस्थित भएकै जस्तो लाग्दैन मलाई है, अङ्गभङ्गै भएको जस्तो छ अहिले परिस्थिति। मैले नि यो लाइसेन्सको फर्म भरेको 1 वर्ष लगभग पुगिसक्यो, अझसम्म कहीँबाट लाइसेन्स गर्ने पाएको छैन। कमसेकम अलिकति लाइसेन्स सेन्टर होइन दिने अलिक ठाउँ अझै बढ्दै जस्तो हुन्छ जस्तो लाग्छ होइन। धेरै चाप लाइसेन्सको जो फर्म भर्नेहरू धेरै चाप भएर हो कि 2020 को सेप्टेम्बरमा दिएको मेरो अहिलेसम्म निक्लिएको छैन। म अस्ति गएको थिएँ, गएर फेरि उनीहरूले एउटा पेपर दियो 1-1.5 महिनापछि आउनु भने चाहिँ यिनीहरू सब चोर हो। पैसा भयो भने चाँडै बन्छ भाइ यहाँ होइन, पैसा भएन भने त्यस्तै हो भाइ। स्मार्ट लाइसेन्सले गर्दा चाहिँ हामीलाई धेरै समस्या भइरहेछ।
यो चाहिँ सरकारकै कमजोरी जस्तो लाग्छ मलाई। सरकार राज्यले चाहिँ अलि चाँडो गरेर चाहिँ यो स्मार्ट लाइसेन्सलाई चाहिँ चाँडै वितरण गरिदिए धेरै हाम्रो सहज हुन्थ्यो, हिँड्नलाई यताउता हुन्छ नि। पछिल्ला केही दिन यता देशभरको मौसममा अचानक बदली भइरहेको छ। पोखरामा अहिलेसम्मकै बाक्लो असिना पर्यो भने तराई र पहाडी जिल्लामा वर्षा भयो। यसरी एकाएक भएको मौसम परिवर्तन पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारणले भएको र यो आउँदो शुक्रबारसम्म रहने मौसम विज्ञान विभागले जनाएको छ। मेनुका लम्सालको रिपोर्ट। बुधबार बिहान सुदूरपश्चिम प्रदेशका पहाडी भेगका केही क्षेत्रमा वर्षा भएको छ। पश्चिमी भेगमा पश्चिमी न्यूनचापीय प्रणालीका कारण मुलुकका बाँकी पहाडी भूभागमा दिनभर मौसम बदलिरह्यो। दिउँसो सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको भए पनि अनुमान अनुसारको वर्षा भएन। बाँकी प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा हल्का वर्षा भयो। विभागका अनुसार यो मौसम बदली आउँदो शुक्रबारसम्म जारी रहनेछ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव शुक्रबारसम्मै रहने र शुक्रबारदेखि पश्चिमी न्यूनचापीय प्रणाली बढोत्तरी भएर अन्य पश्चिमी मध्य क्षेत्र समेट्न सक्ने विभागको अनुमान छ। नेपालमा अहिले थोरै केही यो पश्चिमी न्यूनचापीय प्रणालीको चाहिँ प्रभाव रहेको छ, जसको कारणले गर्दाखेरि देशको खास गरी पश्चिम क्षेत्रको अझै खास सुदूरपश्चिम र यो मध्यपश्चिमका माथि उच्च हिमाली र पहाडी जिल्लाहरूमा थोरै ठाउँहरूमा कतै कतै वर्षा भएको अवस्था छ र आगामी 24 घण्टा यही अवस्था रहिरहन्छ र आज बुधबार र बिहिबार करिब करिब अब भोलिसम्म पनि त्यही अवस्था रहन्छ भने शुक्रबार चाहिँ अलिकति न्यूनचापीय जुन पश्चिमी न्यूनचापीय प्रणाली छ त्यसको प्रभाव चाहिँ अलिकति त्यसमा बढोत्तरी हुन्छ र त्यो प्रभावले देशको पश्चिम र मध्य क्षेत्रका केही भाग पनि त्यसले समेट्ने सम्भावना छ। सुदूरपश्चिम कर्णाली तथा गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात भएको छ। बुधबार राति सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागको अनुमान छ। बिहिबार भने पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने विभागको अनुमान छ। सुदूरपश्चिम कर्णाली र प्रदेश 1 का पहाडी भूभागका 1 वा 2 स्थानमा बिहिबार हल्का वर्षाको सम्भावना छ। यस्तै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश तथा गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा मध्यम हिमपातको पनि सम्भावना रहेको छ। हिमपातको यो सम्भावना आगामी शुक्रबारसम्म रहने विभागले जनाएको छ। हिउँद महिनामा मेघगर्जन, चट्याङ सहित हावाहुरीको प्रकोप रहने गर्छ, तर पश्चिमी न्यूनचापीय प्रणालीको सक्रियता नदेखिएकोले यस्तो अवस्था अहिले नै नरहेको विभागले जनाएको छ। अहिले यो करिब करिब हाम्रो अब अहिले फेब्रुअरी भएको छ र खास गरी हामी मार्च, अप्रिल र मे महिनाको लागि यो प्री मनसुन पिरियड भन्छौँ। अब त्यो प्री मनसुन पिरियडमा खास गरी यो मेघगर्जन, चट्याङ, हावाहुरी चाहिँ त्यसमा बढोत्तरी हुन्छ र त्यो खालको अवस्था चाहिँ अहिले तत्कालै आउने देखिएको छैन, किनभने अहिले पनि हामीले वायुमण्डलमा हेऱ्यौँ भनेदेखि यो पश्चिमी न्यूनचापीय प्रणालीको अथवा पश्चिमी प्रणाली भन्छौँ हामी हैन, वेस्टर्न डिस्टर्बेन्सेस भन्छौँ, त्यसको प्रभाव अझै पनि रहिरहेको छ र यो प्रभाव चाहिँ अलिकति कम भइसकेपछि खास गरी मार्च, अप्रिल र मे महिनामा 3 महिनामा चाहिँ हामीले प्री मनसुन एक्टिभिटी भन्छौँ। त्यो प्री मनसुन एक्टिभिटी भएपछि मात्रै हाम्रो चाहिँ यो हावाहुरी, चट्याङ हुने, हावाहुरी हुने हैन त्यस्तो खालको अवस्था आउँछ र त्यो खास गरी त्यसले ठुलो क्षेत्र पनि ओगर्दैन, सानो क्षेत्र ओगर्छ र सानो क्षेत्रमा चाहिँ त्यस्ता खालका मौसमी गतिविधिहरू हुन्छ, तर अहिले तत्काल त्यस्तो हुने अवस्था छैन। फागुन लागेसँगै नयाँ मौसमी प्रणाली परिवर्तन हुने गरेको, तर यो कहिलेकाहीँ ढिलो छिटो हुने भए यसपटक समय अगावै सुरु भएको विभागले जनाएको छ। नयाँ मौसमी प्रणालीको प्रभाव अहिले नदेखिए पनि केही समयपछि मौसम परिवर्तन हुने विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाका साथमा मेनुका लम्सालको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि
बुर्किना फासोको एक सुनखानीमा विस्फोट 60 जनाको मृत्यु, दर्जनौं गम्भीर घाइते, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र ए डिभिजन लिग फुटबलको 13औं तथा अन्तिम चरणका खेल बिहीबारबाट सुरु हुँदै आर्मी, एनआरटी र एमएमसी बीच दोस्रो स्थानका लागि प्रतिस्पर्धा। समाचारमा अब पालो अर्थ समाचारको। स्यामसङले नेपाली बजारमा ग्यालेक्सी S22 सिरिज बजारमा सार्वजनिक गरेको छ। आज काठमाडौँमा एक कार्यक्रम गर्दै स्यामसङले ग्यालेक्सी S22 अल्ट्रा, ग्यालेक्सी S22 प्लस र ग्यालेक्सी S22 मोबाइल फोनहरू नेपाली बजारमा सार्वजनिक गरेको हो। ग्यालेक्सी S22 अल्ट्राको फराकिलो स्क्रिनमा लेख्न, चित्र कोर्न र एपहरू नयाँ तरिकाबाट चलाउन सकिने स्यामसङले जनाएको छ। यस्तै 50 मेगापिक्सल क्यामेरा रहेको यो मोबाइलमा रातमा पनि स्पष्ट फोटो र भिडियो खिच्न सकिने कम्पनीले जनाएको छ। मोबाइलमा एक पटक चार्ज गरेपछि दिनभर बढी चल्न सक्ने ब्याट्री भएको स्यामसङले बताएको छ। ग्यालेक्सी S22 अल्ट्रा स्यामसङद्वारा प्रस्तुत हालसम्मकै सर्वाधिक शक्तिशाली फोन भएको कम्पनीले दाबी गरेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमसीसी बारे प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अडान कायमै, सभामुख लगायत 14 जना सांसदलाई कारवाही गर्नुपर्ने शर्त। स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगद्वारा 9 अर्ब रुपैयाँ माग, कर्मचारीलाई 100% भत्ताको प्रस्ताव। युक्रेनमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन परराष्ट्र मन्त्रालयको आग्रह, रुससँगको तनावका कारण हिंसात्मक घटना हुन सक्ने चेतावनी। बुर्किना फासोको एक सुनखानीमा विस्फोट, 60 जनाको मृत्यु, दर्जनौं गम्भीर घाइते, मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। र ए डिभिजन लिग फुटबलको 13औं तथा अन्तिम चरणका खेल बिहीबारबाट सुरु हुँदै आर्मी, एनआरटी र एमएमसी बीच दोस्रो स्थानका लागि प्रतिस्पर्धा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepaal नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।